प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थायी कर्मचारी नियुक्तिमा लुम्बिनी सरकारको बेवास्ता, मुख्यमन्त्री कार्यालय मातहतमै 1600 भन्दा बढी दरबन्दी रिक्त, राजविराज स्थित मधेस कृषि विश्वविद्यालयमा पठन पाठनको तयारी, भाडाको भवनमा करारका प्रधान अध्यापकबाट पढाइ सुरु गरिँदै, अर्घाखाँचीमा कृषि उपजको निशुल्क बजारीकरण, किसानलाई पलायन हुनबाट रोक्न पालिकाको अग्रसरता र महोत्तरीको जलेश्वर भन्सारमा सयौं सवारी साधन कबाडीमा परिणत, लिलामी प्रक्रियामा भन्सार कार्यालयको ढिलासुस्ती। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक जनकपुरमा जानकी जन्मोत्सवको रौनक सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। गोर्खा जिल्लाका 11 स्थानीय तहका 98 वडामध्ये 33 वटामा सचिव छैनन्। पहिलेदेखि नै वडा सचिव नभएको र केहीमा आएका वडा सचिव पनि सरुवा भएपछि स्थानीय तहले अन्य कर्मचारीका भरमा वडा चलाइरहेका हुन्। 7वटा वडा रहेको गोर्खाको सबैभन्दा दुर्गम चुम्नुब्री गाउँपालिकामा पालिकाकै विभिन्न शाखामा 4 कर्मचारीले वडा सचिवको काम गरिरहेका छन्। धार्से गाउँपालिकाको 7वटै वडामा सचिव नहुँदा स्वास्थ्य कर्मी र प्राविधिक कर्मचारीको भरमा वडा चलाउनु परेको छ। दुर्गममा मात्र होइन, सदरमुकाम रहेको गोर्खा नगरपालिकामा पनि वडा सचिवको अभावमा विभिन्न शाखाका कर्मचारीले सचिवको काम गरिरहेका छन्। पाँचथरको फालेलुङ गाउँपालिका 3 को एउटै फर्ममा चट्याङ लागेर 54 वटा भेडा मरेका छन् भने 12 वटा घाइते भएका छन्। स्थानीय प्रकाश राई, टेकबहादुर गुरुङ र सुरेन्द्र आङबोको फर्ममा भेडाको स्याहारमा जुटेका याङबरक 3 का प्रेम राई चट्याङ लागेर सख्त घाइते भएका छन्। राईलाई बाहिरी चोट नदेखिएपछि शरीरको दाहिने पाटो नचल्ने र बोल्न नसक्ने अवस्थामा फेला पारी उपचारका लागि फालेलुङ स्वास्थ्य चौकी पठाइएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आर्थिक अराजकताले देशलाई गाँजेको भन्दै चिन्ता व्यक्त गरेका छन्। लेखक संघ मोरङले आज विराटनगरमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता कोइरालाले देशलाई सही दिशामा हिडाउन प्रधानमन्त्री तथा राजनीतिक दल का शीर्षस्थ नेताहरू सुशासनमा अडिग हुनुपर्नेमा समेत जोड दिए। भद्रपुर झापा गोल्ड कप समितिले सञ्चालन गर्ने सेमी फुटबल एकाडेमी प्रशिक्षणमा छनौट हुन 250 जना सहभागी भएका छन्। झापाको मेची रङ्गशालामा शनिबार 250 जना खेलाडीले छनौटमा प्रतिस्पर्धा गरेका हुन्। आयोजकले प्रतिस्पर्धी खेलाडीबाट 16 वर्ष मुनिको समूहमा 23 र 25 जनालाई छनौट गरेर प्रशिक्षण दिने जनाएको छ। हामीसँग बाँकी नै छन्। जनकपुरमा जानकी जन्मोत्सवको रौनक, मिथिला सभ्यता र संस्कृतिको विकासमा सहयोगी हुने र अर्घाखाँचीमा कृषि उपजको निशुल्क बजारीकरण, किसानलाई पलायन हुनबाट रोक्न पालिकाको अग्रसरता। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशमा आवश्यक कर्मचारी भर्ना गर्न प्रदेश लोकसेवा छ, तर अधिकांश कार्यालयले अस्थायी कर्मचारी नियुक्त गरेका छन्। जनशक्ति अभावको बहानामा गरिएका नियुक्तिमा स्थायी कर्मचारी पदपूर्ति गर्न भने प्रदेश सरकारले चासो देखाएको छैन। लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले गएको आर्थिक वर्षमा कृषि र पशुपन्छी तर्फका 436 जना प्राविधिकलाई अस्थायी भर्ना गर्यो। प्रदेश निजामती ऐन नबनेकाले प्रदेश सरकारको निर्णय अनुसार अस्थायी दरबन्दी सिर्जना गरी कर्मचारी भर्ती गरियो। ती कर्मचारीको मासिक तलबमा मात्रै 1,39,52,000 खर्च हुन्छ। सङ्घ र प्रदेशले ऐन बनाउन ढिलाइ गर्दा प्रदेश मातहतका कार्यालयहरूले रिक्त पदमा अस्थायी कर्मचारी भर्ना गरेर पदपूर्ति गरिरहेका छन्। स्थायी नियुक्ति भएर नआउँदा सेवा प्रवाहलाई नरोकियोस् भनेर विशेष गरी कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशु विज्ञान केन्द्रमा चाहिँ हामीले विभिन्न तरिकाले चाहिँ पदपूर्ति गर्ने प्रयास गरेका छौँ। जस्तो
स्थानीयतामा खटाइएका प्राविधिकहरूमध्ये 20% चाहिँ भेटनेरी कार्यालय र कृषि ज्ञान केन्द्रमा बहाल रहेर त्यहाँबाट पनि सेवा प्रवाह भइरहेको छ। प्रदेश निजामती कर्मचारी ऐन र स्थानीय सेवा ऐन लिएर आउनलाई केही ढिलो भएको र सङ्घीय कानुन नआएको कारणले रोकिन गएको अवस्था र अहिले प्रक्रियामा हामीले लोकसेवा आयोगमा परामर्शको लागि पठाएका छौँ। त्यो पनि आइसकेपछि अलिक सहज हुन्छ। स्वीकृत दरबन्दी लोकसेवा मार्फत पदपूर्ति हुनुपर्ने हो। अझ प्रदेशमा आवश्यक नयाँ कर्मचारी भर्ना र भएका कर्मचारीको वृत्ति विकास आफैले गर्न 2076 सालमा प्रदेश लोकसेवा आयोग गठन भएको छ। अधिकृत तहभन्दा माथि कर्मचारी भर्ना गर्दा मुख्यमन्त्री कार्यालय मार्फत प्रदेश लोकसेवामा माग गर्नुपर्ने व्यवस्था छ भने 5औं तहसम्मका कर्मचारी आवश्यक परे सम्बन्धित मन्त्रालयले सिधै माग गर्न सक्नेछन्। स्थापना भएकै वर्ष अधिकृत तहको भर्ना खुला गर्दा सर्वोच्चमा रिट परेकाले पुनः खुलेको छैन। प्रदेश मातहतका कार्यालयहरूमा 50% बढी दरबन्दी खाली छ। अधिकांश कार्यालयमा अस्थायी कर्मचारी भर्ना गरिएकाले लोकसेवामा सीमित मात्र कर्मचारी माग भएको छ। माग र पूर्ति बीचको सन्तुलन मिलाउने भनेको चाहिँ उताबाट आवश्यकता पहिचान भएर हामीलाई अफिसर लेभलको कर्मचारी खटाइदिनुहोस् भनिसकेपछि मात्रै हामीले गर्न सक्ने अवस्था छ। गर्दै नगर्ने भन्ने चाहिँ होइन। सबैभन्दा बढी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 1684 जनाको दरबन्दी रिक्त छ। वन तथा वातावरणमा 375, कृषि तथा भूमि व्यवस्थामा 146, भौतिक पूर्वाधार विकासमा 145 र खानेपानी ग्रामीण तथा शहरी विकास मन्त्रालयमा 127 दरबन्दी खाली छन्। बाँकी 5वटा मन्त्रालय र ती मातहतका कार्यालयमा पनि रिक्त दरबन्दी 50% हाराहारीमा छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, राप्ती उपत्यका, दाङ। मध्य प्रदेश सरकारले 1.5 वर्ष अघि राजविराजमा स्थापना गरेको मध्य कृषि विश्वविद्यालयले कृषि विज्ञानतर्फ पठन पाठन सञ्चालनको तयारी गरिरहेको छ। विभिन्न 4 संकाय मध्ये विश्वविद्यालयले सुरुवातमा कृषि विज्ञान पढाउन अन्तिम तयारी गरेको हो। राजविराज स्थित मध्य कृषि विश्वविद्यालयले कृषि, पशु, माछा र खाद्य विज्ञान मध्ये कृषि विज्ञानको पठन पाठन सुरु गर्न तयारी अन्तिम चरणमा पुर्याएको छ। यस विधामा 4 वर्षे BSc AG को पठन पाठन सुरु हुन लागेको हो। 50 जना विद्यार्थी भर्ना गर्न आवेदन माग भएकोमा झण्डै 200ले आवेदन दिएका थिए। समानुपातिक समावेशी ढङ्गले भर्ना प्रक्रिया पूरा गर्दै विश्वविद्यालयले पठन पाठनतर्फ अघि बढेको जनाएको छ। जनमानसमा वितृष्णा नजाओस् त्यसकारण हामीले चाहिँ नि पढाइ पनि सुरु गरिहाल्यौँ यति छोटो अवधिमा। कृषि विश्वविद्यालयको आफ्नो भवन नहुँदा केशो अमृतवती माविको शैक्षिक तालिम केन्द्रको भवन भाडामा लिएर कक्षा सञ्चालन गरिने भएको छ। दरबन्दी तोक्ने काम भइ नसकेकाले तत्काललाई प्राध्यापकहरूको करार भर्ना प्रक्रिया सुरु भइसकेको र सङ्गठनात्मक संरचना निर्माण गरी आगामी सिनेट बैठकबाट दरबन्दी तोक्न स्वीकृत गरिने विश्वविद्यालयले जनाएको छ। करार जुन सेवा छ त्यसको चाहिँ एग्रिमेन्ट हुन्छ अनि त्यसपछि हामी चाहिँ कक्षा पनि सकेसम्म जति चाँडै हुन सक्छ त्यति चाँडै हामी चाहिँ कक्षा सञ्चालन गर्न सुरु गर्छौँ। हाल विश्वविद्यालय रहेको भवनको भाडा वार्षिक 3 लाख र कक्षा सञ्चालनका लागि लिएको शैक्षिक तालिम केन्द्रको भाडा वार्षिक 2,62,000 छ। विश्वविद्यालयको भवन निर्माणका लागि जग्गा नै नभएको भने होइन। राजविराज नगरपालिका वडा नम्बर 13 स्थित यही ठाउँमा मध्य कृषि विश्वविद्यालयको भवन निर्माण हुनेछ र यसका लागि DPR निर्माण, माटोको जाँच र वातावरणीय प्रभाव अध्ययन सहितका कामहरू विश्वविद्यालयले थालेको छ। राजविराज नगरपालिकाको बिसरियामा सरकारले दिएको 26 बिघा जग्गामा भौतिक पूर्वाधार निर्माणको काम चाँडै सुरु गर्ने योजना विश्वविद्यालयको छ। हाम्रो यो DPR फाइनल भइसकेपछि त्यसले हामी अब टेन्डर प्रक्रियामा बिस्तारै हामी जान्छौँ। कृषि विश्वविद्यालय मध्य प्रदेश सरकारको ठुलो योजना मध्येको एक हो। कृषिमै निर्भर रहेका मध्य प्रदेशमा कृषि विषयको विशेषज्ञ तहको पठन पाठन सुरु हुनु सकारात्मक पक्ष हो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले गुल्मीको रिडीमा रहेको पैँचो पसलसँगको सहकार्यमा कृषकहरूले उत्पादन गरेका कृषि उपजको निःशुल्क बजारीकरण सुरु गरेको छ। कृषकले उत्पादन गरेको कृषि उपज सहज रूपमा बजारको पहुँचमा पुर्याउने उद्देश्यले गाउँपालिका भित्रका हरेक टोल र बस्तीबाट निःशुल्क ढुवानी सुरु गरेको गाउँपालिका अध्यक्ष चन्द्रमान श्रेष्ठले बताए।
किसानको खेतबारीमा उत्पादित वस्तुले बजार नपाउँदा वर्षेनी ठूलो परिणामको कृषि उपज नष्ट गर्नुपर्ने बाध्यताले पेसाबाट पलायन हुने अवस्था रोक्न गाउँपालिकाले निशुल्क ढुवानी गरिदिने व्यवस्था मिलाएको हो। 21 ठाउँमा संकलन केन्द्र मार्फत बजारको दर अनुसार फरक दिन तालिका बनाएर कृषि उपजहरू संकलन र बजारीकरण भएसँगै छत्रदेवका किसानमा थप ऊर्जा थपेको छ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। विभिन्न मुद्दामा जफत गरी जलेश्वर भन्सारमा बुझाइएका 174 वटा भन्दा बढी सवारी साधन अलपत्र परेका छन्। समयमै लिलाम हुन नसक्दा भन्सार कार्यालयमा रहेका 160 भन्दा बढी मोटरसाइकल र 14 वटा चारपाङ्ग्रे सवारी साधन कबाडीमा परिणत हुँदै गएका छन्। विभिन्न कसुरमा पक्राउ परी भन्सारमा बुझाइएका सवारी साधन निश्चित प्रक्रिया पूरा गरी लिलाम गर्नुपर्नेमा वर्षौं बितिसक्दा पनि भन्सार कार्यालयले कुनै चासो देखाएको छैन। पहिला मुद्दाको चाहिँ छिनोफानो भएपछि मात्रै ती बाइकहरू लिलाममा जान्छ र अहिले हामीले चाहिँ 6 महिना गएको श्रावणमा मात्रै हामीले एक चरणको लिलाम गरेका थियौँ। त्यसपछि यो बिचमा जम्मा भएका बाइक हुन् र अहिले प्रहरी प्रशासनबाट निकै कडाइ गरेको हुनाले बाइकको सङ्ख्याहरू यस्ता चोरी पैठारीमा प्रयोग भएका बाइकको सङ्ख्याहरू कहिलेकाहीँ त दिनमै 14 वटासम्म बाइक समातेर ल्याएको हुन्छ। सवारी साधन लिलामीमा भएको ढिलाइले तिनको मूल्यमा ह्रास हुँदै जानाले राजस्व सङ्कलन पनि घट्ने भन्सार प्रमुखले स्वीकारेका छन्। यसअघि भएको लिलामीबाट 1,76,51,000 राजस्व उठेको थियो। मिथिला संस्कृतिको महत्त्वपूर्ण उत्सव जानकी जन्मोत्सव जनकपुर धाममा धुमधामका साथ मनाइँदैछ। केही वर्ष यता राम जानकी विवाह पञ्चमी, राम जन्म नवमी जस्तै जानकी नवमी पनि भव्य रूपमा मनाउन थालिएको हो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाम यस्तै गीत नृत्यले गुन्जेमान छ। त्रेता युगमा अनिकाल परेको बेला मिथिलाका राजा राजर्षि जनकले वैशाख शुक्ल नवमी तिथिका दिन हलो जोत्दा पृथ्वी स्वरूपा जानकीको जन्म भएको स्मरणमा जानकी नवमी मनाइने परम्परा छ। जनकजीको छोरी भएर जानकीजी हाम्रो यहाँ प्रादुर्भाव भएछन्। आज उहाँको यही नवमी तिथि वैशाख मासमा उहाँको जन्म दिन भएको हुनाले आज प्राकट्य महोत्सव हामीहरू मनाइरहेछौँ। यो 9 दिवसीय नवरात्रा जुन छन् त्यो जानकीजीको प्राकट्य 9 दिवसीय कार्यक्रम छन्। मिथिला सभ्यता र संस्कृतिको विकासका लागि जानकी मन्दिर लगायतका संस्था जानकी जन्मोत्सवको अवसरमा शोभायात्रा, जानकी आरती, भजन कीर्तन, दीपोत्सव, बधैया गायन लगायत विभिन्न धार्मिक अनुष्ठानको आयोजन गरेको छ। जानकी जन्म उत्सवमा नेपाल र भारतका विभिन्न स्थानबाट साधु सन्त र श्रद्धालु भक्तजन जनकपुर धाम आएका हुन्। ये आगे भी ऐसे ही बनी रहे और श्रद्धालुओं में भी पहले से अभी जो है काफ़ी भीड़ भी है और श्रद्धा भी लोगों में जागृत हो रहा है। और ये किशोरी जी के कृपा आशीर्वाद से मैं चाहता हूँ कि और भव्य हो और दिव्य हो। यस अवसरमा जनकपुर धामको ऐतिहासिक दुधमती नदीमा स्नान गर्ने श्रद्धालुहरूको भिड नै लाग्ने गरेको छ। मिथिला महात्मा वर्णन गरिए अनुसार यस नदीमा स्नान र पूजा आजा गर्नाले मोक्ष प्राप्त हुने जनविश्वास छ। कामधेनु गाईले नै दुध खुवाउने क्रममा यो दुधमती नदीको उत्पत्ति भएको मानिन्छ र त्यो हिसाबले दुधमती सीता माताको एउटा माता पनि हो। सीताजीको जन्मदिनमा दुधमती नदीको एकदमै महत्त्व छ र त्यही भएर चाहिँ जानकी नवमीकै दिनमा खास गरेर यस्तो यहाँ यो भव्य कार्यक्रमहरू हुने गरेको छ। पृथ्वी स्वरूपा जानकीलाई सीता, वैदेही, मैथिली, किशोरीजी लगायतका नामले पनि सम्बोधन गरिन्छ। यहाँका अमूल्य निधिहरूको संरक्षण र सम्वर्धन गर्नुका साथै प्राचीन परम्परा कायम राख्न सके नयाँ पुस्ताले पनि मिथिलाको धार्मिक महत्त्व र सांस्कृतिक पक्षलाई बुझ्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh presented by Asian Paints.